र युनिट 5 मा चाहिँ हामीले के गर्छौँ भने यसलाई आरआरआर मोडेल है, यो आरआरआर मोडेल भनेर तीनटा चिजलाई सम्झिने है। यो पहिलो आर भनेको सबै ध्यान दिने है त। पहिलो आर भनेको रिलेसन हो, यसलाई कोरिलेसनको बारेमा पढ्नुपर्छ। दोस्रो आर भनेको रिग्रेसन इक्वेसन हो, त्यो रिग्रेसन इक्वेसनको बारेमा पढ्नु पर्यो। तेस्रो आर भनेको र्याङ्कको बारेमा पढ्नुपर्ने, तीन चिजको बारेमा पढ्नुपर्ने। यी सबैलाई चाहिँ मैले आरआरआर भनेको छु, यसलाई बुझ्नलाई सजिलोको लागि चाहिँ तिनीहरूलाई आरआरआर भने। त्यसलाई पर्फेक्ट छु त्यसलाई त। अब पहिलो आरमा सजिलोको लागि तिमीहरूलाई यहाँनिर रिलेसन मात्र लेखाएको छु, वास्तवमा यसको नाम के हो, कोरिलेसन हो। ठिक छ। अब यो तीन चिज चाहिँ जान्न पर्यो ठ्याक्कै। हामीले यो तीनटा कुरामा बुझ्यौँ भने यसका क्रस क्वेसन पनि मजाले गर्न सक्छौँ। अब पहिलो आरमा जाउँ। पहिलो आरमा के भनेको छ भने पहिलो आर भनेको रिलेसन। त्यो के भने हुन्छ त भन्दाखेरि क्वेसनमा फाइन्ड द रिलेसन बिट्विन टु डेटा भन्छ। कुनै पनि दुईटा डेटा दिन्छ, जस्तो एक्जाम्पल यता हेर्दा यहाँ तिमीहरूलाई एज दियो एउटामा, यहाँ वेट भनेर दियो। ठिक छ। यहाँ एज दियो एउटामा वेट भनेर दियो। एजको भ्यालु जति पनि दिन सक्छ, 5 वर्षको, 6 वर्षको, 7 वर्षको, यस्तै यस्तै। यो 5 वर्षको बच्चा मानव यसको लागि 20 केजी, यो 22 केजी, यो चाहिँ 25 केजी, यस्तै यस्तै। बुझ्यो नि? यस्तै यस्तै डेटा दिन सक्छ। यो दुईटा बिचमा कुनै न कुनै रिलेसन त हुन्छ नि, कुनै सम्बन्ध हुन्छ नि। जस्तै 5 वर्षको बच्चा 2 केजी भनेपछि पत्याउँछौ तिमीहरू। 5 वर्षको बच्चा 2 केजी भनेपछि कुनै रिलेसन छ त्यहाँ? अलिक मिल्ने रिलेसन हुन्छ नि त, हुन्छ भनेर। 5 वर्षको भनेपछि एप्रोक्सिमेट 20, 21, 22, 17, 15 जति भए पनि जोस् केही न केही हुनु पऱ्यो क्या, रिलेटेड हुनु पऱ्यो। कुनै पनि दुईटा डेटाको बिचमा रिलेसन छ कि छैन भन्ने कुरा चाहिँ यो कोरिलेसनले हेर्छ। कुरा बुझ्यो? जस्तै मैले यहाँनिर यहाँ एज लेखेँ, यहाँ चाहिँ वेट अफ ट्री लेखिदिएँ, एज अफ मेल लेखेँ मैले। यहाँ कुनै एउटा मान्छेको एजले रुखको वेटमा केही फरक पर्छ र? पर्छ? मान्छेको एज बढ्ने बित्तिकै रुखको एज पनि बढ्छ भन्ने छ र? छैन नि। छ त त्यो? छैन। त्यस कारण चाहिँ कुनै दुईटा डेटा बिचमा रिलेसन नहुन पनि सक्छ। त वास्तवमा अब हामीले अहिले हेर्ने के हो भने कुनै पनि दुईटा डेटाको रिलेसन हेर्ने हो। त्यसैले इक्जाममा के भनेर सोध्छ त भन्दाखेरि फाइन्ड द रिलेसन बिट्विन एज एन्ड वेट भनेर सोध्छ। फाइन्ड द रिलेसन बिट्विन इन्कम एन्ड एक्सपेन्डिचर भन्छ। कुरा बुझिरहेको छ? यहाँ कुनै पनि दुईटा चिज दिन सक्छ। यहाँ म्याथमेटिक्स एन्ड साइन्स, कम्पनी एन्ड कम्पनी बी, फार्म ए, फार्म बी, दुईटा डेटा दिन्छ जसरी हुन्छ। यी सबै आरआरआर मोडेलमा चाहिँ तिमीहरू यो तिनटै क्वेसनमा जहिले पनि हामीलाई दुईटा डेटा दिएको हुन्छ। दुईटा डेटा भनेको जस्तो पनि हुनसक्छ। एक्जाम्पलको लागि मैले अहिले भने एज र वेट भयो, एज र हाइट भयो, इन्कम एक्सपेन्डिचर, म्याथमेटिक्स साइन्स। कुरा बुझिरहेको छौ? बोइज एन्ड गर्ल्स, रामबहादुर एन्ड हरिबहादुर, फार्म ए, फार्म बी। नसुनेको नाम पनि हुनसक्छ, तिमीहरू अहिलेसम्म नदेखेको नाम पनि हुनसक्छ, तर खासै त्यस्तो त नाम दिँदैन। त्यही पनि दिइहालेछ भने तिमीहरूले के बुझ्ने, पहिलोवाला जहिले पनि याक्स हो भनेर बुझ्ने, दोस्रोवाला जहिले पनि वाइ हो भनेर बुझ्ने। पहिलोवाला डेटा भनेको याक्स, दोस्रोवाला डेटा हो। डेटा भनेको त जस्तो पनि हुनसक्छ। ठिक छ। अब यो दुईटा बिचको के निकाल्न भनेको छ भन्दाखेरि रिलेसन निकाल्न भनेको हुन्छ। फाइन्ड द रिलेसन बिट्विन एज एन्ड वेट भनेको हुन्छ। फाइन्ड द रिलेसन बिट्विन इन्कम एन्ड एक्सपेन्डिचर भनेर दिन्छ। कुरा बुझ्यो? अब त्यसो भए इक्जाममा कहिलेकाहीँ रिलेसन बिट्विन भनेर दिन सक्छ। एक फाइन्ड द रिलेसन बिट्विन टु डेटा भनेर नाम भनेर दिन सक्छ। मैले यहाँ डेफिनेसन लेखाएको छु। रिलेसन बिट्विन टु डेटा इज कल्ड कोरिलेसन। कोरिलेसन के भने के रहेछ त वास्तवमा? कोरिलेसन भने के रहेछ त भन्दाखेरि कुनै पनि दुईटा डेटाको सम्बन्ध रहेछ, रिलेसन रहेछ। अनि फाइन्ड द फाइन्ड द रिलेसन मान्न सक्छ, फाइन्ड द कोरिलेसन भन्न सक्छ। रिलेसन भन्नु र कोरिलेसन भन्नु एउटै हो, बुझिराख्नु है। कहिलेकाहीँ शब्द मैले रिलेसन युज गर्छु, कहिलेकाहीँ कोरिलेसन गर्छु। अब इक्जाममा फाइन्ड द कोरिलेसन बिट्विन एज एन्ड वेट भन्न सक्छ, अथवा कोरिलेसन कोएफिसिएन्ट भने हुन्छ। कोरिलेसन कोएफिसिएन्ट यहाँ त अगाडि के जोडिएको छ, कोरिलेसन जोडिएको छ।
पछि हामी ऱ्याङ्क कोएफिसिएन्ट भन्छौँ अर्कोमा बुझ्ने ऱ्याङ्क कोएफिसिएन्ट भन्यो भने के गर्ने कोरिलेसन कोएफिसिएन्ट भन्यो भने के निकाल्ने अथवा कोरिलेसन कोएफिसिएन्ट नभनिकन कोएफिसिएन्ट अफ कोरिलेसन पनि भनेको हुन्छ कहिलेकाहीँ कुरा बुझिरहेको छ यो भनेको पनि यही निकाल्ने हो र अनि नामबाट हो क्याल्कुलेसन कोएफिसिएन्ट अफ कोरिलेसन भनेको चाहिँ यो चाहिँ क्याल्कुलेसन भनेको म्याथमेटिसियनको नाम हो अगाडि हामीले 11 मा पनि क्याल्कुलेसनको युज भएको छ के निकाल्ने युज भएको छ स्क्युनेस निकाल्ने भनेर पढाएको छ त्यहाँ स्क्युनेस निकाल्दाखेरि क्याल्कुलेसनले निकालेको थियो यहाँ अहिले पनि यो कोरिलेसन निकाल्ने फर्मुला कसको हो त भन्दाखेरि क्याल्कुलेसन भन्ने मान्छेको हो त्यसैले क्याल्कुलेसन कोएफिसिएन्ट अफ कोरिलेसन पनि भन्छ एक्जाममा त्यो भनेको पनि एउटै हो र अनि पियर्सन कोएफिसिएन्ट अफ कोरिलेसन पनि भनिराखेको हुन्छ यसलाई सर्टकटमा पियर्सन भनेको छ हेर्ने ठिक छ क्याल्कुलेसन नभनिकन पियर्सन कोएफिसिएन्ट अफ कोरिलेसन भन्यो भने इट इज डिनोटेड बाई स्मल आर याद रहोस् है मैले अघि बुझ्नलाई चाहिँ मैले क्यापिटल आर लेखेँ यहाँ बुझ्नलाई मैले आरआर मोडेल भन्ने सजिलो हुन्छ भने क्यापिटल आर लेखेँ तर वास्तवमा यसको नोटेसन के हो स्मल आर बुझिराख्नु स्मल आर है आर स्मल आर भन्नाले के बुझिन्छ क्याल्कुलेसन कोएफिसिएन्ट अफ कोरिलेसन स्मल आर भन्नाले के बुझिन्छ रिलेसन हो स्मल आर भनेको कोरिलेसन हो यी शब्दबाट तिमीहरूलाई एक्जाममा सोध्छ ठिक छ अब सोध्यो भने यो आर निकाल्न भनेको स्मल आर निकाल्न भनेको यसलाई नेपालीमा सहसम्बन्ध भन्छ कसको सम्बन्ध कुनै पनि दुईटा डेटाबेसको सम्बन्ध त यसको फर्मुला चाहिँ मेरो कहाँ धेरै फर्मुला छन् 12-13वटा फर्मुला छन् मैले आज इक्जामको लागि मात्रै युज गर्ने भनेर एउटालाई चुज गरेको छु सबैभन्दा सजिलो सबैलाई युज हुने भनेको फर्मुला यो हो म तिमीहरूलाई अरू पनि फर्मुला देखाउँछु त फर्मुला यसको एउटा मात्रै युज गर्ने आर इक्वल टु यान समेसन एक्स माइनस समेसन एक्स इन्टु समेसन वाइ अपन रुट यान समेसन एक्स स्क्वायर माइनस समेसन एक्स होल स्क्वायर यो एक्सको स्टेप छ यहाँनिर वाइको स्टेप छ एकछिन हेरेर यसमा रुट यहाँको यान जस्ताको जस्तै छ समेसन एक्स स्क्वायर थियो यहाँ समेसन वाइ स्क्वायर माइनस समेसन वाइको होल स्क्वायर यो चाहिँ के निकाल्ने अरे आर निकाल्ने मैले फेरि भने आर निकाल्ने हामीसँग धेरै फर्मुला छन् यही फर्मुला युज गर्ने सर्ट क्वेसनमा चाहिँ तिमीहरूलाई अरू पनि फर्मुला युज हुन्छ लङ क्वेसन यस्तो टाइपको डेटा आयो भने यो बाहेक अर्को नगर्ने यो सजिलो हुन्छ र फास्ट पनि हुन्छ ठिक छ तिमीहरू इक्जाम्पलमा अनि अरू सोल्युसनमा चाहिँ धेरै मेथडमा गरेको हुन्छ रेकर्ड छ त अब बुझ्नुपर्ने कुरा के भयो अरे पहिलो एउटा रिलेसन निकाल्ने रिलेसनको मिनिङ के हो भनेर बुझ्यो यसको फर्मुला यो युज गर्ने अब अर्को के सोधेको हुन्छ भने हामीलाई फाइन्ड द कोरिलेसन एन्ड कमेन्ट अन द रिजल्ट भन्छ डेटा यस्तै टाइपको दिन्छ अनि के लेख्छ त भन्दाखेरि फाइन्ड द कोरिलेसन फाइन्ड द रिलेसन भन्नु कोरिलेसन भन्नु एउटै हो बुझिराख्नु फाइन्ड द कोरिलेसन फाइन्ड द रिलेसन बिट्विन एज एन्ड वेट अल्सो कमेन्ट अन द रिजल्ट भन्छ अब कमेन्ट अन द रिजल्ट भन्न सक्छ अथवा यहाँनिर नोट भनेर लेखेको छ हेर्दा नेचर अफ कोरिलेसन भन्न सक्छ नेचर अफ रिलेसन भन्न सक्छ नेचर भन्नाले यो कोरिलेसन जो निकाल्छौँ नि यसको प्रकृति कस्तो छ भने कुरा बुझिरहेको छ नि यो नेचर अफ कोरिलेसन भनेको छ यो कोरिलेसनको प्रकृति कस्तो प्रकृतिको छ यो भन त भने जस्तो तिमीहरूलाई रामबहादुर कस्तो छ भने चाहिँ मोटो छ कि कालो छ कि गोरो छ भन्छौँ नि हामी भन्छ भन्दैन ए यता हो त्यस्तै गरी आरको भ्यालु निकालिसकेपछि यो डेटाबेसको सम्बन्ध कस्तो टाइपको छ त्यो लेख्नुपर्ने भनेको छ है नेचर अफ कोरिलेसन भन्छन् यसलाई कमेन्ट अन रिजल्ट भन्छ कमेन्ट अन रिजल्ट भनेर हुन्छ कमेन्ट गर्ने भन्नु नै नेचर अफ कोरिलेसन हो है कमेन्ट गर्ने भनेर त बुझ्छौ नि कस्तो टाइपको छ यो कमेन्ट गरेर भन्छ हामी के गर्छौँ कमेन्ट गर्दाखेरि नाइस लेख्छौँ गुड लेख्छौँ होइन ब्याड लेख्छौँ अथवा के लेख्छौँ त हो त्यस्तो टाइपको कमेन्ट गर्न भनेको छ अथवा जस्टिफाई योर एन्सर भने आउँछ बुझिराख्नु शब्द मैले चाहिँ लेखाएको छु ती बाहेक अरू केही पनि हुन्न कमेन्ट अन रिजल्ट भने आउँछ जस्टिफाई योर एन्सर भने आउँछ इन्टरप्रेट योर एन्सर भने आउँछ इन्टरप्रेट भनेको व्याख्या गर्ने हो ठिक छ कसलाई त भन्दाखेरि एन्सरलाई त अब त्यसो भए तिमीहरू यहाँ आरको भ्यालु निकाल्छौ मानौ आरको भ्यालु सुन्दा है यहाँ आरको भ्यालु निकाल्दै जाँदा आरको भ्यालु 1 ठ्याक्क आउन सक्छ क्या कहिलेकाहीँ ठ्याक्कै 1 आएछ भने के भन्ने त्यतिखेर त्यसको कमेन्ट के लेख्ने त त्यो कस्तो टाइपको हो कस्तो नेचरको हो यहाँ हेर्ने कुरा सुन्दा छ यहाँ नेचर भने पनि कमेन्ट भने पनि जस्टिफाई भने पनि इन्टरप्रेट भने जे भने पनि कुरो एउटै हो
यसको कसरी कमेन्ट गर्ने त भन्दाखेरि हामीसँग 5 किसिमले कमेन्ट गर्ने तरिका छ। योभन्दा बाहिर जानु भएन, ठिक छ। 5 किसिममा के गर्ने त भन्दाखेरि r को भ्यालु 1 आएछ भने देयर इज पर्फेक्ट पोजिटिभ रिलेसन भन्ने। के भन्ने अरे? देयर इज पर्फेक्ट पोजिटिभ रिलेसन, अथवा रिलेसन भन्नु र कोरिलेसन भन्नु एउटै हो। म अहिले कुनै क्वेसनमा कोरिलेसन लेखेको हुन्छु, कुनैमा रिलेसन लेखिराखेको हुन्छु, त्यो एउटै हो भनेर बुझ्ने। त त्यसो भए r को भ्यालु ठ्याक्क 1 आयो भने के भन्ने अरे? देयर इज पर्फेक्ट पोजिटिभ रिलेसन भयो। यसको कमेन्ट यही हो। यसको नेचर भने कस्तो टाइपको नेचर रहेछ भन्दाखेरि पर्फेक्ट पोजिटिभ रिलेसन रहेछ। इन्टरप्रिटेसन के भयो यसको? व्याख्या के गर्यौँ? व्याख्या यसको के भयो? पर्फेक्ट पोजिटिभ रिलेसन। यदि r को भ्यालु -1 आयो भने चाहिँ r को भ्यालु यहाँ r को भ्यालु -1 आएछ भने के भने देन देयर इज पर्फेक्ट नेगेटिभ। अब त्यहाँ पर्फेक्ट नेगेटिभ रिलेसन भन्ने। र r को भ्यालु के आइदिन सक्छ भन्दाखेरि 1 पनि 9 -1 पनि 9 ग्रेटर देन 0 भन्नाले प्लसमा मात्रै एन्सर आयो। प्लसमा मात्रै एन्सर आउनु भनेको मतलब 0.2 0.5 0.7 0.9 0.25 यस्तो टाइपको यस्तो टाइपको आयो भने के भन्ने त भन्दाखेरि यहाँ ग्रेटर देन 0 भन्नु पोजिटिभ हो है भने हो। यहाँनिर ग्रेटर देन 0 भन्नु मतलब के हो? पोजिटिभ एन्सर भनेको। ग्रेटर देन 0 भने त पोजिटिभ त हो नि, होइन र? त पोजिटिभ आयो भने त्यतिखेर के भन्ने? पर्फेक्ट नभन्ने, खालि देयर इज पोजिटिभ रिलेसन भन्ने, ठिक छ। देयर इज पोजिटिभ रिलेसन भन्ने कस्तो बेला? 0.2 0.5 0.9 0.25 यस्तो टाइपको आयो भने, ठिक छ। अब त्यस्तै गरी अर्को हेर, r को भ्यालु माइनसमा आयो अथवा लेस देन आयो। माइनसमा एन्सर आयो भने देयर इज नेगेटिभ रिलेसन भन्ने। माइनसमा भन्नाले -0.2 -0.5 यस्तो टाइपको। त त्यस्तै गरी के भन्ने त भन्दाखेरि अर्को के भने मैले 4 वटामा एउटा 0 माइनसमा आयो भने के गर्ने? माइनस र माइनस ठ्याक्कै 1 आयो भने त हामीले भन्छ नि। अब त्यस्तै गरी अर्को के हुन्छ भने r को भ्यालु ठ्याक्कै 0 आइदिन्छ क्या कहिलेकाहीँ। r को भ्यालु 0 आयो भने के भने? देयर इज नो रिलेसन। कहिलेकाहीँ कुनै पनि दुईटा डेटाबेसको रिलेसन हुन्न। तिमीहरूलाई म्याथको मार्क्स ल्याउनु र म्याथमा मार्क्स ल्याउनु र यो रुखको हाइट बढ्नु कुनै सम्बन्ध छ? तर तिमीहरू भन त, तिमीहरूको मार्क्समा म्याथ ल्याउनु र तिमीहरूको एटेन्डेन्समा रिलेसन छ कि छैन? केही न केही रिलेसन छ क्या। कुरो बुझिरहेछौ? तिमीहरू क्लासमा कति दिन आछौ त्यही अनुसारको म्याथको मार्क्स पनि बढ्ने सम्भावना रहन्छ। ठ्याक्कै भन्ने हुन्न, यसको एप्रोक्सिमेट क्या। कुरा बुझिरहेछौ नि? जस्तै क्लासमा तिमीहरू 5 दिन मात्र आछ, त्यो 5 दिन आउने र 190 दिन आउनेमा 190 दिन आउनेको चाहिँ मार्क्स बढ्छ होला नि त? पक्कै पनि बढ्छ बढ्दैन? 500 दिन आएको छ भने त्यसको मार्क्सको के त्यतिकै नै आउँछ र आउँदैन नि? त्यो दुईटाको बिचमा रिलेसन छ। र कहिलेकाहीँ के भन्यो भने r को रिलेसन नहुन पनि सक्छ। कस्तो कन्डिसनमा? r को भ्यालु 0 आयो भने। 0 आयो भने के लेख्ने अरे? देयर इज नो रिलेसन भन्ने। 5 किसिमले कमेन्ट गर्ने तरिका बुझ्यौ? कसैलाई के कन्फ्युज छ त? अब r को बारेमा आयो भने यति हो, योभन्दा बढी लेख्नु पर्दैन। क्लियर छ कि छैन? r को बारेमा के गर्ने? फेरि एकछिन सुन। पहिला r को बारेमा यो मिनिङ बुझ्ने, r कसरी निकाल्ने भनेर, ठिक छ? यो r कसरी निकाल्ने बुझ्ने, यसलाई भाषामा के भन्न सक्छ? एक फर्मुला एउटा मात्रै घोक्ने आज, बाँकी म पछि लेखाउँछु। यो इक्जाममा यसलाई नै मात्रै युज गर्छौँ, तर सर्ट क्वेसनमा त्यो पनि युज हुन्छ। र त्यसपछि कमेन्ट गर्ने तरिका मैले 5 वटा भनिहालेँ, ठिक छ? कमेन्ट गर्ने तरिका 5 वटा। बाहिर निकालेर चाहिँ अब त्यसो भए यो सकेपछि अर्को 2 नम्बरमा छ। अर्को आर, अर्को कुन यहाँ एउटा आर, अर्को आर छ। यसको नाम के लेखेका छौँ भन्दाखेरि रिग्रेसन इक्वेसन। अब रिग्रेसन इक्वेसन कस्तो त भन्दाखेरि सुन्दाको है, कुनै पनि दुईटा डेटा छ नि, यो दुईटा डेटा छ छैन, यो डेटालाई इक्वेसनको फर्ममा एक्सप्रेस गर्न सकिन्छ अरे क्या। कुरा सुन्दाछौ? कुनै पनि दुईटा डेटालाई इक्वेसनको फर्ममा एक्सप्रेस गर्न सकिन्छ, इक्वेसनको फर्ममा व्यक्त गर्न सकिन्छ। हो, त्यो ती इक्वेसनलाई रिप्रेजेन्ट गर्ने तरिका हुँदो रहेछ, हो त्यसलाई रिग्रेसन इक्वेसन भन्छ। जस्तै तिमीहरूले 10 क्लासमा पढाएको छौ, बाउको उमेर x छोराको उमेर y मान्यो भने
बाउको उमेर प्लस छोराको उमेर बराबर 60 वर्ष भन्दाखेरि यस्तै हुन्छ नि। एक्स प्लस वाई बराबर 60। यदि छोराको उमेर 10 वर्ष भयो भने त्यही अनुसारको एक्सको भ्यालु आउँछ आउँदैन? यो एउटा यस्तो इक्वेसन हो जहाँ बाउको उमेर दियो भने छोराको आउँछ, छोराको उमेर दियो भने बाउको आउँछ आउँदैन? जस्तै तिमीहरूले यहाँ एक्सको भ्यालु राख्यो भने वाईको आउँछ, वाईको भ्यालु राख्यो भने के आउँछ? एक्सको भ्यालु आउँछ। त त्यसो भए यो इक्वेसनले कसलाई रिप्रेजेन्ट गरिरहेछ? बाउ र छोराको उमेरको योगफललाई रिप्रेजेन्ट गरिरहेछ हो। त्यस्तै गरी यो रिग्रेसन इक्वेसनले पनि यिनी रिलेसनलाई, दुईटा डेटाको रिलेसनलाई इक्वेसनमा व्यक्त गर्ने काम गर्छ। ठिक छ, कन्सेप्ट बुझ्यौ? अब इक्वेसनमा व्यक्त गर्ने तरिका दुईटा छन्। रिग्रेसन इक्वेसन निकाल्ने तरिका दुईटा छन्। एउटा इक्वेसन भनेको रिग्रेसन इक्वेसन अफ एक्स अन वाई, अर्को चाहिँ के हो? रिग्रेसन इक्वेसन अफ वाई अन एक्स। इक्जाममा हामीलाई तोकेर आउँछ, एक्स अन वाई भन्छ अथवा वाई अन एक्स भन्छ। त एक्स अन वाईको फर्मुला र वाई अन एक्समा थोरै चेन्ज छ, कहाँनिर चाहिँ हेरौँ। यदि एक्स अन वाई भन्यो भने एक्स माइनस एक्स वाई इक्वल टु बी एक्स वाई, यहाँनिर यो स्टेप हेर, बी एक्स वाई यो स्टेप हेर, र वाई माइनस वाई बार यस्तो टाइपको हुँदो रहेछ। अनि रिग्रेसन इक्वेसन अफ वाई अन एक्स भन्यो भने चाहिँ वाई अन एक्स भएको बेला वाई अगाडि छ, हेर्दै स्टेप यो अगाडि छ, यो स्टेप पछाडि छ। तर यो स्टेप र यो स्टेपमा के चेन्ज छ थाहा छ तिमीहरूलाई? यहाँ बी एक्स वाई छ भने बी वाई एक्स छ। यहाँ एक्स वाई भएको बेला यहाँ बी एक्स वाई छ। याद गर्ने है, यो नत्र झुकिन्छ उस्तै जस्तो देखिन्छ। यहाँ एक्स अन वाई भनेको बेला एक्स वाई छ, यहाँ वाई अन एक्स भनेको बेला चाहिँ वाई एक्स छ। ठिक छ हो। त त्यसो भए रिग्रेसन इक्वेसन दुईटा रहेछ। इक्जाममा हामीलाई फाइन्ड द रिग्रेसन इक्वेसन अफ एक्स अन वाई पनि भन्न सक्छ, वाई अन एक्स पनि भन्न सक्छ। जे भनेको छ त्यहीकै फर्मुला जान्नु पऱ्यो। ठिक छ। तर अब यसमा यो फर्मुला त जानियो, यहाँ निकाल्नु पर्ने एक्स बार वाई बार यो बी एक्स वाई बी वाई एक्स कसरी निकाल्ने त भन्दाखेरि यहाँनिर हो एक्स बार भनेको मिन हो। कसको मिन हो? एक्सवाला डेटाको। यो भनेको समेसन एक्स बाई एन, मिन त सबैले निकाल्न आउँछ। वाई बार भनेको वाईवाला डेटाको मिन हो। मिन निकाल्ने कसरी? समेसन वाई बाई एन। वाई छ भने समेसन वाई, एक्स छ भने चाहिँ समेसन एक्स। यो दुईटा भनेको मिन भइहाल्यो। यो दुईटैमा युज हुन्छ, योमा पनि युज हुन्छ कि नै? यसमा पनि युज हुन्छ, यसमा नि युज हुन्छ। ठिक छ। यो निकाल्यो भने यो दुईटा निकाल्नै पर्छ, यो निकाल्यो भने यो दुईटा निकाल्नै पर्छ। अब बाँकी रह्यो यो हेर, बी एक्स वाईलाई के भन्छन् अर्को भाषामा? इक्जाममा तिमीहरूलाई आउन सक्छ, यो इक्जाममा आइरहेको छ। बी एक्स वाईलाई चाहिँ रिग्रेसन कोएफिसिएन्ट अफ एक्स अन वाई भन्छ। याद राख्नुहोस् है, रिग्रेसन कोएफिसिएन्ट अफ एक्स अन वाई भन्यो भने बी एक्स वाई, रिग्रेसन कोएफिसिएन्ट अफ वाई अन एक्स भन्यो भने चाहिँ वाई एक्स। वाई अन एक्स भनेको बेला यहाँ वाई एक्स हेर, त्यहाँ छ कि छैन? एक्स अन वाई भनेको बेला के छ अरे? एक्स अन वाई भनेको बेला यहाँनिर एक्स वाई छ। याद रहोस्, बुझिरहेको छ यहाँ? त्यसो भए यसलाई के भन्ने अरे? यो नोटेसनलाई रिग्रेसन कोएफिसिएन्ट अफ एक्स अन वाई भन्न पाइन्छ। यसलाई के भन्न पाइन्छ? रिग्रेसन कोएफिसिएन्ट अफ वाई अन एक्स। दुईटा कुरा नामबाट पनि जान्ने। इक्जाममा हामीलाई रिग्रेसन कोएफिसिएन्ट मात्रै पनि निकाल्न आएको छ। ठिक छ। अब रिग्रेसन कोएफिसिएन्ट कसरी निकाल्ने? यसको फर्मुला के त भन्दाखेरि यता हेर, रिग्रेसन कोएफिसिएन्ट अफ एक्स अन वाई निकाल्दाखेरि नोटेसन एक्स वाई हो। यो निकाल्दाखेरि हेर, एन समेसन एक्स वाई माइनस समेसन एक्स इन्टु समेसन वाई अपन एन समेसन वाई स्क्वायर माइनस समेसन वाई। अब मैले अगाडि एउटा फर्मुला पढाएको थिएँ, आरको फर्मुला। त्यो आरको फर्मुलामा यो माथि जस्ताको जस्तै छ कि छैन? त्यो आरको फर्मुलामा जे छ त्यही छ नि? यो स्टेप हेर त छ। अनि आरको फर्मुलामा दुईटा स्टेप हुन्थ्यो, एउटा यो स्टेप छ कि छैन त्यहाँ? याद हेर, त्यहाँ अगाडि छ, यहाँ अगाडि छ कि छैन? यहाँनिर। अब त्यसो भए हेर, यहाँ आरको माथि जे छ त्यही हुँदो रहेछ, अनि यहाँ पनि माथि जे छ त्यही हुँदो रहेछ, तल्लोमा पनि सेम छ। तर एक्स अन वाई भनेको बेला वाईवाला स्टेप तल राखेको छ, अनि यहाँ वाई अन एक्स भनेको बेला एक्सवाला स्टेप, एक्स पछाडि छ नि, पछाडिको स्टेप तल आउँदो रहेछ भनेर बुझ्ने। सम्झिन सजिलो होस् भनेर एउटै टाइपको फर्मुला लेखेको छ। फेरि एकचोटि हेर, यहाँ आरको फर्मुलामा हेर त एकचोटि, आरको फर्मुलामा हेर त एकदम फोकस गरेर देख्यौ? आरको फर्मुलामा यही फर्मुला छ छैन? एउटा एक्सवाला स्टेप छ, यहाँ वाईवाला स्टेप छ, तर यहाँ रुट छ है। याद राख्छ। माथि हेर, यहाँ समेसन एक्स वाई माइनस समेसन एक्स इन्टु समेसन वाई छ छैन? हो। त त्यसो भए यहाँ पनि हेर,
यो दुईटैमा माथि आरमा जे त्यही सेम छ है छैन छ। अब त्यसो भए तलतिर कसरी याद गर्नु त भन्दाखेरि याक्सन वाइ भएको बेला वाइवाला स्टेप पछाडिको चाहिँ छ त्यही, अनि वाइ अनि एक्स भएको बेला एक्सवाला स्टेप तल राख्ने। यति गरे पुग्यो यहाँ एक्सवाला स्टेप तल राख्ने। तर त्यहाँ रुट हुन्थ्यो भने यहाँ चाहिँ विदाउट रुट राख्ने, यति सम्झिनुपर्छ। त्यहाँ रुटवाला थियो स्टेप, यहाँ विदाउट रुट सम्झिन सकिन्छ। एक्स अन वाइ भन्यो भने वाइवाला स्टेप तल राख्ने, वाइ अनि एक्स भन्यो भने चाहिँ ठिक छ। यसको नाम थाहा भयो र अब एक्जाममा तिमीहरूले के आउन सक्छ भन्दाखेरि फाइन्ड द रिग्रेसन कोएफिसिएन्ट्स भन्यो भने चाहिँ बिएक्सवाई र बिवाइएक्स दुइटै निकाल्नु। कसरी निकाल्नु? यसरी निकाल्नु। यो एक्जाममा सोधेको छ है, यो कुरा बुझिरहेको छ। यो वाला स्टेप सोधिरहेको छ, त्यो बिएक्सवाई र बिवाइएक्स दुइटै निकाल्नु पर्ने हुन्छ। क्लियर छ यहाँसम्म? अब बाँकी रह्यो, अब यसको कहानी पनि यति नै हो। रिग्रेसन इक्वेसन दुईटा हुन्छन्, दुईटा निकाल्ने तरिका के हुन्छ सबै थाहा पाए नि त। त्यसो भए अब बाँकी रह्यो रेङ्कमा हेर्दा, रेङ्कमा फर्मुला के लेखा छ हेर्दा, ल यहाँ रेङ्कमा हेर्दा अर्को आयो भनेको 3 नम्बरमा रेङ्क भनेको छ। सुन्न है, रेङ्क भनेको छ, यो रेङ्क भनेर भन्छन्, अथवा यसलाई एक्जाममा रेङ्क कोरिलेसन पनि भन्छ। याद होस्, कोरिलेसन मात्रै भन्यो भने स्मल आर हो। रेङ्क कोरिलेसन भन्यो भने चाहिँ क्यापिटल आर हो, रेङ्क हो। रेङ्क भनेर फोकस गर्छ अगाडि, ठिक छ। अनि कोएफिसिएन्ट अफ रेङ्क कोरिलेसन पनि भन्छन् यसलाई, कोएफिसिएन्ट अफ। अब सुन राख यहाँ, कोएफिसिएन्ट अफ रेङ्क कोरिलेसन भन्यो भने क्यापिटल आर, कोएफिसिएन्ट अफ कोरिलेसन भन्यो भने स्मल आर, कोएफिसिएन्ट अफ रिग्रेसन भन्यो भने चाहिँ बिएक्सवाई र बिवाइएक्स। कुरा बुझिरहेको छ? सोध्न यी तिनटै मिल्छ। फेरि झुक्केलाई उस्तो उस्तै देखिन्छ नि, त्यही भएर एकै ठाउँमा देखाइरहेको छु म। अनि यहाँ अर्को स्पेयरम्यान रेङ्क कोरिलेसन पनि भन्छन्। यो स्पेयरम्यान भनेको म्याथमेटिसियनको नाम हो, यसले निकालेको हुनाले यसको नाम स्पेयरम्यान रेङ्क कोरिलेसन अथवा रेङ्क कोरिलेसन कोएफिसिएन्ट पनि भन्छन्। कोएफिसिएन्ट अफ रेङ्क कोरिलेसन पनि भन्न मिल्छ। इट इज डिनोटेड बाई क्यापिटल आर। याद होस्, यसलाई चाहिँ क्यापिटल आर हो, यसलाई चाहिँ स्मल आर नै हो। तर मैले माथि टपमा लेख्दाखेरि आर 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 क्यापिटल तिनटै लेखेको छु। यसलाई चाहिँ तिनवटा चिज छन्, तिनवटा आर हो भनेर सम्झिनलाई, ठिक छ। यो रेङ्क भनेको थाहा छ तिमीहरूलाई? रेङ्क भनेको क्रम होइन, क्रम होइन, यो क्रमहरूको सम्बन्ध निकाल्दो रहेछ क्या। तिमीहरूको यो क्लासमा, तिमीहरूको यो 12 क्लासमा रोल नम्बर 1, रोल नम्बर 2, रोल नम्बर 3 छ नि, छैन? त्यो तिमी कति कुन ऱ्याङ्कमा छौ भन्यो भने के भन्छ? म 3rd छु भन्छ, म 5th ऱ्याङ्क हो भन्छ, रङ भन्छ भन्दा नि हो। त्यसैको सम्बन्ध निकाल्ने हो यसले, ऱ्याङ्कहरूको क्रमहरूको सम्बन्ध निकाल्छ। कुरा सुनिराख्ने है यहाँ। अघि के भनेको थियो हामीलाई? कुनै पनि दुईवटा डेटाको भनेको थियो, अहिले क्रमको सम्बन्ध निकाल्छ। यसले चाहिँ के निकाल्छ अरे? क्रमहरूको, ऱ्याङ्कहरूको रिलेसन निकाल्छ। यो क्लास र त्यो क्लासका, फलो क्लासका, यो क्लासमा पनि तिमीहरू 1st, 2nd, 3rd, 4th छौ, छैन? आफ्नो ऱ्याङ्क छ। त्यो क्लासमा पनि 1st, 2nd, 3rd, 4th छ। अब यो दुईटै क्लासको म सम्बन्ध निकाल्दैछु भने त्यतिखेर ऱ्याङ्क लगाउँछु, ठिक छ। यसको कन्सेप्ट यो हो। तर त्यसो भए ऱ्याङ्क निकाल्ने तरिका दुईवटा फर्मुला है, दुईवटा फर्मुला। व्हेन भ्यालु आर नट रिपिटेड भनेको छ, रिपिटेड नभयो भने, र अर्को व्हेन द भ्यालु आर रिपिटेड। रिपिटेड र नन रिपिटेड दुईवटा चाहिँ इक्जाममा रिपिटेड छ अथवा छैन भन्दैन, आफैले बुझ्नुपर्छ। जस्तो इक्जाम्पलको लागि त्यहाँ एकछिन हेर, एज भने मैले यहाँ आउँथ्यो जस्तो वेट भन्ने, सुन है, यहाँ एजमा 5, 7, 10, यहाँनिर फेरि 5 भन्ने एकछिनको लागि है, एकैछिन जसो पनि हुनु मिल्यो। यो एजमा रिपिट छ कि छैन भन त? एजमा रिपिट छ नि, यसलाई भन्छन् रिपिटेड। 2 अथवा 2 भन्दा बढी भ्यालु पनि हुनसक्छ। फेरि कुरा सुनिराख्ने है, 2 अथवा 2 भन्दा बढी भ्यालु हो भने यसलाई रिपिटेड भन्ने हो। यहाँ पनि रिपिटेड हुनसक्छ। नन रिपिटेड भनेको कस्तो बुझ्यौ? सबै अलग अलग भयो भने। यसमा ल 50 भयो, ल अब रिपिटेड छ त यहाँ? छैन, यसलाई भन्छन् नन रिपिटेड केस।
तर इक्जाममा तिमीहरूलाई रिपिटेड केस हो नन रिपिटेड केस हो भन्दैन, आफैले हेर्ने रिपिटेड केस छ भने एउटा फर्मुला, नन रिपिटेड छ भने एउटा फर्मुला। अब यो नन रिपिटेड भयो, अब त्यस्तै गरी यहाँ वेट चाहिँ तिमीहरूको मानौँ 30 केजी 35 केजी 40 केजी 50 केजी यस्तै समथिङ भनौँ न, यसरी चाहिँ यसमा पनि नन रिपिटेड छ हो, रिपिट समय रिपिट भने बुझ्यौ दोहोरिएको भने 3 चोटि पनि हुनसक्छ रिपिटेसन, कुनै भ्यालु 3 चोटि पनि हुनसक्छ 4 चोटि हुनसक्छ, तर धेरै 5 6 7 8 10 चोटि त्यस्तो हुँदैन, कुनै रिपिटेड भ्यालु राख्दिन सक्छ क्या यहाँ। त अब यो नन रिपिटेड केस आयो, नन रिपिटेड केसको लागि र्याङ्क निकाल्ने फर्मुला 1 - 6 समेसन d स्क्वायर अपन n क्युब माइनस यहाँ। त्यही चिज रिपिटेड भयो भने रिपिटेड भने बुझ्यौ, अघि मैले के भनेको थिएँ 5 5 भयो, यो रिपिटेड केसमा भयो। यहाँ रिपिट भए पनि नभए पनि एक ठाउँमा रिपिट भयो भने पुग्यो। म भोलि यसको एक्सर्साइज गराउँछु, थाहा भइहाल्छ। ठिक छ, यो यसमा चाहिँ 5 5 रिपिटेड दुईटा भयो, कुरा बुझिरहेको छ नि। यसलाई रिपिटेड केस भन्न पाइहाल्यो, यहाँ पनि हुनसक्छ त्यही कुरा बुझ्यो, यहाँ पनि रिपिट भयो भने रिपिटेड भयो। एक ठाउँमा रिपिटेड हुने बित्तिकै रिपिटेड केसमा गयो भनेर बुझ्नु, त्यसको मतलब 2 चोटि 3 चोटि पनि हुनसक्छ। ठिक छ, अब रिपिटेड भएन भने यो भ्यालु आर नट रिपिटेड भएको बेला रिपिटेड भएको बेला यो रिपिटेड भएको बेला के फरक भयो त भन्दाखेरि 1 को 1 माइनस माइनस 6 को 6 यो समेसन d स्क्वायर थियो, समेसन d स्क्वायर अनि अपनमा के थियो n क्युब माइनस n थियो कि थिएन थियो। तर रिपिटेड केसमा एउटा स्टेप आयो, यहाँ m1 स्क्वायर माइनस 1 अपन 12 m2 स्क्वायर माइनस 1 अपन 12 प्लस डट डट गऱ्यो। एउटा मात्र रिपिट छ भने यो स्टेप, जस्तै m1 भन्नाले के भनेको छ यहाँ नम्बर अफ फर्स्ट रिपिटेसन, जस्तै यहाँ 5 भन्ने रिपिट छ कि छैन, 5 कतिवटा छन् हो, त्यसमा m1 भनेको 2 हो, कुरा बुझिराख्ने। m1 भनेको 2 हो, 5 होइन। फेरि मान्छेले धेरै लेखेको छ 5 भन्छन्, यहाँ लेखिदिएको छ हेर्छ नम्बर अफ रिपिटेसन हो, रिपिटेसनको सङ्ख्या हो। 5 3टा भयो भने 3 लेख्ने हो। m1 भनेको कति भयो अहिलेको लागि 2 भयो। अब m2 छ अहिले, यो केसमा हेर्ने भने m2 छ, दुईटा रिपिट छन्, अरू पनि छैन। त्यसो भए एउटा मात्र रिपिट भयो भने यो स्टेप लेख्नु, दुईवटा भ्यालु रिपिट छ भने यो पनि लेख्नु। मानौँ यहाँ दुईटा भ्यालु यो 40 छ, यो पनि 40 गरिदिए ल, 40 गरिदिनु। m2 भनेको कति भयो, यहाँ पनि अर्को 40 छ, m2 भनेको कति भयो 3 भयो, 3टा छन् 40 40 40 3टा छन् एकछिन लागि। ठिक छ, त त्यसो भए m1 भनेको 2 लेख्ने, 2 को क्यालकुलेसन गर्ने, m2 भनेको 3 लेख्ने, 3 को क्यालकुलेसन गर्ने। 2 पनि हुनसक्छ, 3 पनि हुनसक्छ। अब मानौँ अर्को पनि रिपिट छ, 50 पनि छन्, 50 भनेको अर्को पनि छ भनेपछि यहाँनिर के गर्ने m3 को स्क्वायर माइनस 1 अपन 12 सेम स्टेप थप्ने, बुझ्यो। एउटा मात्र स्टेप छ भने यो मात्र लेख्नु, यो नलेखे पुग्छ। दुईटा छन् भने यो दुईटा लेख्नु, 3टा छ भने आफैले थप्न मिल्छ, कुरा बुझ्यो। फर्मुला यहाँ यति नै भन्ने हुन्न। 4वटा छन् भने 4वटा सम्म जाला m4 को स्क्वायर माइनस 1 अपन 12, बुझ्यो। यसरी चाहिँ तिमीहरूले यो चाहिँ रिपिटेडको लागि हुने भयो। हो डी कसरी निकाल्ने त, त्यसो भए डी कसरी निकाल्ने त भन्दाखेरि r1 माइनस r2 भन्ने। फेरि r1 भनेको के हो त, r1 भनेको र्याङ्क अफ फर्स्टवाला डेटा, यो फर्स्टवाला डेटालाई र्याङ्किङ गर्छौँ क्या हामी। एज भनेको फर्स्ट डेटा छ कि छैन, फर्स्ट डेटा पनि लेखाएको छु, पछाडि मैले के लेखाएको छु हेरेर एक्स लेखाएको छु। पहिलोलाई जहिले पनि एक्स मान्छौँ है हामी, दोस्रोलाई वाइ मान्छौँ, अघि भने नि मैले। तर त्यसले r1 भनेको र्याङ्क अफ फर्स्ट डेटा, r2 भनेको र्याङ्क अफ सेकेन्ड डेटा भनेको वाइ हो, ब्राकेटमा लेखिदिएको छु झुकिन्छ भनेर। तर त्यसो भए यसलाई र्याङ्किङ गरेका हुन्छौँ, यो r1 r2 आयो भने डी आउँछ कि आउँदैन। अनि m1 भनेको नम्बर अफ रिपिटेसनको सङ्ख्या हो, रिपिटेसनको सङ्ख्या हो, कतिवटा छन् त्यही। यो क्लासमा कोही मान्छे रामबहादुर 2टा पनि त हुनसक्छ नि, रामबहादुर 3टा पनि त हुनसक्छ नि, हुन्छ हुँदैन हो। त्यो सङ्ख्यालाई चाहिँ भन्ने भने m2 भनेको नम्बर अफ सेकेन्ड रिपिटेसन। यदि m3 भयो भने के हुन्छ अरे, m3 भने नम्बर अफ थर्ड रिपिटेसन। n भनेको त सबैलाई थाहा छ, n भनेको नम्बर अफ अब्जर्भेसन, नम्बर अफ डेटा। क्लियर छ त। त्यसो भए तिमीहरू यति चाहिँ याद गर्ने आज, यो मेन कन्सेप्ट यति हो।
मेन कन्सेप्ट तिमीहरूले यो पढ्यो भने प्र्याक्टिस भोलिबाट गर्छ। ठिक छ, आज चाहिँ यो गर्छौँ, बाँकी यसका क्रस क्वेसनहरू छुट्टै गरेर पढ्छौँ। ठिक छ, आज चाहिँ यो फर्मुला याद गर्ने, भोलि म एक्सर्साइज गराउँछु। थ्याङ्क यू।